कतिको छ जस्तो लागिरहेको छ मलाई। आउँदै हुनुहुन्छ प्रमुख अतिथि नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष पुराना नायक रविन्द्र खड्काज्यू। यहाँहरू सबैजनाको प्राय गरी सासू हुनुहुन्छ होला। यदि यहाँ पुरुष हुनुहुन्छ भनेदेखि ससुरालीतिरको सासू हुनुहुन्छ होला, अनि महिला हुनुहुन्छ भनेदेखि घरतिरको सासू हुनुहुन्छ होला, अनि सासू नहुने पनि हुनुहुन्छ होला। कतिको सासू विदेशमा प्राय गरी हेरेको हुने गर्दछ। वाइफी घिमिरेज्यूलाई मैले देखिरहेको छु, निकै हाँसेर बस्नु भएको छ। यहाँको चाहिँ सासू हुनुहुन्छ होइन, त्यो भएर आजको यस कार्यक्रमको राम्रो सुरुका दिनहरूमा, सुरुका एपिसोडहरूमा छुट्टी सासू जाला नजाला। अहिले त भ्यू हेर्ने चलन छ। पहिला पहिला कति सिडी बिक्थे, कति क्यासेटहरू बिक्थे, त्यो हेरिन्थ्यो। टेलिभिजनमा बच्छ कि बच्दैन भनेर हेरिन्थ्यो भने अहिले चाहिँ भ्युज हेर्ने चलन छ। सुरुका एपिसोडहरूमा राम्ररी विशेषज्यूको मेरो लगानी डुब्ला कि भनेर पनि चिन्ता भयो होला। तर अब उहाँ ढुक्क हुनुहुन्छ, किनकि छुट्टी सासू 15-17 लाखभन्दा पनि बढी भ्युज गइसकेको छ। अहिले भ्युज हेर्ने चलन भएको हुनाले म अब कार्यक्रमलाई फटाफट अगाडि बढाउने क्रममा छु। यतिखेर हाम्रो प्रमुख अतिथिज्यू नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष पुराना नायक श्री रविन्द्र खड्काज्यू आइसक्नु भएको छ। अनि चिया पिउँदै हुनुहुन्छ। यदि यहाँलाई अप्ठ्यारो पर्दैन भने चियाको चिसोसँगै आउने कि एकछिनपछि आउने। हजुरले चिया खाँदा खाँदै पनि यहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यतिखेर विशेष अतिथि हुनुहुन्छ उद्योगपति तथा व्यवसायी टिभी त्रिशुलीका प्रबन्धक विमलेश्वरज्यू हुनुहुन्छ। म उहाँलाई पनि यहाँ स्टेजमा ल्याउँछु। आजको यस कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ टिभी त्रिशुली। यो युट्युबले गर्दाखेरि पनि टिभीहरूलाई अलिकति अप्ठ्यारो परेको छ। अब टिभी र युट्युब चाहिँ समन्वय गरेर लैजानुपर्ने मैले चाहिँ सोचेको छु होइन। टिभीमा पनि युट्युबमा आउनुभन्दा अगाडि टिभीमा सिरियलहरू आउने गर्दछ। हुनुहुन्छ वाइफी घिमिरे, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, साथ हुनुहुन्छ। यतिखेर उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्छु। वाइफी घिमिरे यतिखेर स्वागत मन्तव्य दिनको लागि म प्रदीप सिंह थापा, लेखक तथा निर्देशनमा अब्बल सूची सासुको स्पेसल्ली निर्माता रामहरि विशेषज्यूसँग समन्वय गरेर अगाडि बढिरहनुभएका प्रदीप सिंह थापाज्यू। धन्यवाद। एकदमै कुशल तरिकाले कार्यक्रम चलाउन खप्पिस मेरा मित्र राजकुमार कुँवरज्यू, आजको यो कार्यक्रमका सभापतिज्यू, मेरो सहकर्मी निर्माता रामहरि विशेषज्यू, त्यसै गरी मलाई एकदमै माया गर्ने एउटा सौभाग्य के भने म चाहिँ करिब 9 वर्षको थिएँ। मेरो घरमा सुटिङ आएको थियो। मलाई अलिअलि याद छ, 9-10 थिएँ होला सायद, किनभने याद भएको भएर धेरै सानोको याद त हुँदैन। मलाई अलिअलि मात्रै याद छ। दाइ र पार्वती अधिकारीको एउटा सिरियल सुटिङ भएको थियो। सिरियल होइन, भिडियो फिल्मै होला दाइ, त्यो त्रिमूर्ति भयो। त्यसमा एउटा बच्चा चाहिएछ गाउँमा। अनि त्यो बच्चा खोज्ने क्रममा म फेला भएँ। अनि मलाई त्यसमा अभिनय गराइयो। अब सायद मलाई पछि गएर यही ठाउँमा लेख्न लागेको रहेछ, परेको रहेछ। मैले रविन्द्र दाईको त्यो सिरियलमा, रविन्द्र दाई अहिले म जस्तो देखिन्छु त्योभन्दा धेरै यङ हुनुहुन्थ्यो त्यो बेलामा। मैले रविन्द्र दाईलाई त्यसरी देखेँ त्यो बेलामा। अनि त्यो बेलादेखिको कुराले मैले 51-52 सालबाट निरन्तर कला क्षेत्रमा प्रवेश गर्दा मलाई निरन्तर साथ दिने आजका हाम्रा प्रमुख अतिथि मेरो एकदमै दाई रविन्द्र खड्काज्यूलाई आजको यो मेरो सानो कार्यक्रममा ठुलो छाती लिएर उपस्थित भइदिनु भएकोमा नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि फेरि पनि स्वागत अघि भइसकेको छ। मेरो तर्फबाट पनि स्वागत छ। यसै गरी मैले स्वागत गर्ने क्रममा आजका हाम्रा विशिष्ट अतिथि विमलेश्वर प्रधान, उहाँ मेरो करिब 25 वर्षदेखि म लगनखेल बस्न थालेको त्यति नै भयो होला। अहिले भर्खरै भूकम्पपछि घर बसिया छु। निरन्तर रूपमा मलाई साथ, सहयोग, सल्लाह, दुःख पर्दा सुख पर्दा थला पारिसकेपछि कस्तो हुन्छ भन्ने कुरा तपाईँको आँखा अगाडि देखाएको छु, देख्नु भएको छ। र उहाँसँग मैले लगभग 1 दर्जनभन्दा बढी नेवारी फिल्म मेरो निर्देशनमा, मेरो लेखनमा, म नेवारी पनि बोल्छु। हामी सँगै पढ्यौँ, हुर्क्यौँ, बढ्यौँ र उहाँ लगायत धेरै कलाकारहरूसँग, राम्रा कलाकारहरूसँग
उहाँले खेल्नु भएको छ। यसै गरी आज मैले सम्झिनै पर्ने र छुटाउनै नहुने नाम चाहिँ छुच्ची सासू। दिदी त्यहाँ उभिदिनु होला। अरू कलाकार जुन टाइटलले गर्दा यो सिरियल चलेको छ र जसको मुख्य भूमिकामा दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ व्यक्तिगत रूपमा स्वागत गरे, अरू कलाकारलाई चाहिँ सामूहिक रूपमा स्वागत गरे। यसलाई अन्यथा नदिनु होला। स्वागत गरे। अब धेरै बोल्दिनँ किनभने यहाँ बोल्न आएको होइन यो सम्मान। त्योभन्दा पनि इम्पोर्टेन्ट आजै छुट्टी सासु सुटिङ राखेको छु। फेरि आफै ढिला गर्न भएन, भरे आफैलाई गाह्रो हुन्छ। मेरो हिजो अस्ति लगातार सुटिङ भएको भएर त्यति तयारी भएर होला कार्यक्रममा त्रुटि हुन जान सक्छ, छोटा मोटा कमी कमजोरी हुनसक्छ, माफ गर्नु होला। र विशेष गरी भिड ढुङ्गानालाई पनि परिचित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। मेरो सम्पूर्ण कला यात्रामा साथ दिएर मलाई त्रिशुलीमा भएको कार्यक्रममा शुद्ध उहाँ उपस्थित हुनुहुन्थ्यो भने यहाँ लगनीसँग नहुने कुरै भएन। उहाँलाई मैले धेरै यहाँको यो म्यानेजमेन्टको लागि स्वागत गरेको छु भन्ने मानिदिनु होला भन्दै अब यो स्वागत म तपाईँलाई यहीँ टुङ्गाउँछु। हस्त नमस्कार। धौलागिरी क्यासेट सेन्टरदेखि लिएर उहाँका कुराहरू मैले भन्न थालेँ भनेदेखि छुच्ची सासूको सुटिङ हुँदैन, यही दिन बित्न सक्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि छुच्ची सासू पार्टी हो यो चाहिँ होइन, विभिन्न पार्टी फुटे पनि छुच्ची सासू पार्टी चाहिँ नफुटोस्। यो रामहरि विशी जो निर्माता हुनुहुन्छ अनि निर्देशक हुनुहुन्छ, लेखन र निर्देशकमा प्रदीप सिंह थापा हुनुहुन्छ, उहाँहरू दुवैजना सधैँ मिलेर अगाडि जानुहोस्। 50 भाग होइन, 500 भागभन्दा बढी, 5000 भागभन्दा बढी जाओस् छुच्ची सासू। र ती सासूहरू जो छुच्ची छन् तिनीहरूले सबक सिकुन् र ती बुहारीहरू जो सासूलाई सम्मान गर्दैनन् उनीहरूले पनि सासूलाई आफ्नै आमा समान मानुन् भन्न चाहन्छु। म धेरै कुरा नगरिकन स्पेसली छुच्ची सासू को हुनुहुन्छ उहाँलाई पनि बोलाउँछु। यतिखेर छुच्ची सासू टेली सिरियल जो वेब सिरिजको रूपमा आइरहेको छ, यो 25औं भाग पुगेको शुभ अवसरमा छुच्ची सासू 25औं भाग लेखिएको केक काटेर यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ हामी लगन खेलको यस हलमा। विभिन्न कारणहरूले गर्दाखेरि यो 25औं भागको यो कार्यक्रम यो हलमा गरिए पनि अब 50औं भाग 100औं भाग चाहिँ प्रज्ञा भवन लगायत त्यसका खुला हलहरूमा गर्ने सम्भव भएसम्म खुला हलहरूमा गर्ने कार्यक्रम पनि उद्घोष भइसकेको छ। यतिखेर केकमा बत्ती बालेर केक काटेर हाम्रो नायक चलचित्र कलाकार सङ्घका रविन्द्र खड्काज्यूबाट यहाँ छुच्ची सासू परिवार, छुच्ची सासूका निर्माता, छुच्ची सासूका लेखक निर्देशक, छुच्ची सासू र छुच्ची सासूका सबै कलाकारहरूलाई लाखौँ लाख शुभकामना। छुच्ची सासूबाट यहाँले ठुलो फिल्म बनाउन सक्नुहोस्। ठुलो फिल्ममा चाहिँ आजकै प्रमुख अतिथिलाई नायक राख्दा पनि फरक पर्दैन। यतिखेर केक काटिसकेको छ भनेदेखि अब केक खुवाउने कार्यक्रम अगाडि बढिरहेको 25औं भाग पुगेको यो शुभ अवसर, यो शुभ पल, शुभ घडीमा छुच्ची सासू परिवार, छुच्ची सासूका निर्माता, लेखक, निर्देशक सबै कलाकारहरूलाई एकमुष्ट करोडौँ शुभकामना। प्रदीप सरलाई पनि केक खुवाइँदैछ। छुच्ची सासू सिरियलले यति धेरै नाम बनाए कि छुच्ची सासूका हरेक कलाकारहरू बजारमा चिनिने हुन्छ, हरेकलाई चिन्छन्। छुच्ची सासूका कलाकारहरूलाई युट्युब हेर्ने र छुच्ची सासू हेर्ने दर्शकहरूले प्रष्ट रूपमा चिन्छन्। प्रदीप सिंह थापालाई धेरैले चिन्नुहुन्छ, त्यसै गरी छुच्ची सासूलाई, बुहारीलाई, रामहरि सरलाई र छुच्ची सासूका सबै कलाकारहरूलाई एकदम प्रष्ट रूपमा चिन्नुहुन्छ। हामी कतिपय ठाउँहरूमा सँगै हिँड्दाखेरि यो छुच्ची सासू हेरेको थिएँ मैले, निकै राम्रो छ, निकै रमाइलो छ, अझै राम्रो होस्। शुभकामना मन्तव्य राखिदिनको लागि विमलेश्वर प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सरको बारेमा भनिहालेँ लगायत यो अब अघि सरले त मैले के भन्दै नपर्ने सबै मेरो बारेमा त भनिसके नै भनिसक्नु भएको छ। तर यो जुन कलाकार क्षेत्रमा पनि प्रदीप सरले नै गर्दा म करिबन 15 वर्षदेखि बिचमा छुटे पनि कहीँ न कहीँ इन्भल्भ भइ नै रहेको छु। अब अहिले पनि म टिभी त्रिशुलीमा पनि छु लगायत कुनै पनि पहिला त धेरै थिएँ उहाँको खासै बिचबिचमा हामी उहाँलाई कमेन्ट पनि गर्छौँ। बिचबिचमा प्रदीप सरले हाम्रो रामहरि सरले चाहिँ कलाकार चेन्ज गर्दा कि कसो कसो लाग्ने त्यो कुरा पनि मैले बिचमा क्लियर पनि गरेँ।
लागत चाहिँ गर्दाखेरि के हो जस्तो फिल हुँदो रहेछ नगर्दाखेरि हुँदैन कि त्यो बारम्बार हामीले उहाँलाई भनिरहनु पर्छ सम्पूर्ण सुची सासूको कलाकारहरूलाई पनि धन्यवाद र यस्तो समयमा पनि बिहान आएर उपस्थित भइदिनु भयो दाइलाई पनि रवि दाइलाई पनि म धन्यवाद दिन्छु जस आइदिनु भयो समय दिइदिनु भयो सम्पूर्ण हाम्रो उत्तम सर राम्रो सर वायु सर लगायत राजकुमार सर सबैलाई नाम सबैको लिए मेरो लामो धन्यवाद दिन चाहन्छु र मलाई खुसी पनि लाग्छ उहाँहरूको सेवा होस् भन्ने मेरो पनि चाहना हो होस् पनि हुन्छ पनि त्यो भन्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु धन्यवाद क्यामेराम्यान पवन भुजेल हुनुहुन्छ जो छुच्ची सासूलाई मजाले खिच्नुहुन्छ अनि एडिट पनि आफै गर्नुहुन्छ छुच्ची सासू लेखे पनि निर्देशन गरे पनि लगानी गरे पनि आउने चाहिँ क्यामेरा हो त्यसैले उहाँले मेहनतका साथ अहिले पनि खिचिरहनु भएको छ अहिले यहाँ खिचेको क्लिप्सहरू चाहिँ छुच्ची सासूमा यसो हाल्न मिल्छ कि भनेर पनि प्रयत्न गरिरहनु भएको होला यसो यहाँले चाहिँ दिनभरि खिचेका भिडियोहरू दिनभरि खिचेका क्लिप्सहरू बेलुका डिलिट भएका धेरै रेकर्डहरू पनि छन् तर छुच्ची सासूमा त्यस्तो भएको छैन होला र नहोस् यहाँ धेरै कुरा गर्नुभन्दा पनि अगाडि यतिखेर यस कार्यक्रमका सभापति महोदय उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय मेरो अति मायालु कलाकार सङ्घका वर्तमान अध्यक्ष मेरो प्रिय भाइ रविन्द्र छुच्ची सासू युनिट मैले चाहिँ सबैजना यहाँ देखिरहेको छु म आफू पनि छुच्ची सासू सिरियलको म एकदमै फ्यान म रेगुलर हेर्छु मैले अब खास यहाँ चाहिँ सबै कलाकारलाई चिनिरहेको छु स्पेसली छुच्ची सासू यो धन्यवाद दिन चाहन्छु बधाई पनि दिन चाहन्छु हजुरहरूको यो सोसियलमा एउटा मेसेज दिने खालको जुन फ्यामिली ड्रामामा आधारित यस सिरियल एकदमै म चाहिँ लोकप्रियको शिखर चुमेको म महसुस गर्न चाहन्छु सक्नु यो प्रायः सबै नेपाली जनमानसमा चाहिँ हरेकको मनमा बस्न सफल भएको म आफू पनि महसुस गरिरहेको छु यो कार्यक्रमलाई अगाडि सम्मान गर्दै अगाडि बढाउनको लागि म छुच्ची सासूका निर्देशक लेखक निकै ट्यालेन्ट हुनुहुन्छ नुवाकोट भरि होइन उहाँको अहिले देशभरि र विदेशमा पनि चर्चा छ उहाँको फोनमा मेसेन्जरमा अनलाइन बस्ने बित्तिकै विदेशबाट धेरै फोनहरू आउँछ र धेरै फोनहरू चाहिँ केटाको आउँदैन यतिखेर प्रदीप सिंह थापा यहाँ आउनुहुन्छ र यो सम्मान कार्यक्रमलाई अगाडि बढाउँछु म प्रदीप सिंह थापाज्यू केही बोल्दै यो सम्मान कार्यक्रम कसले कस्ता मेडलहरू पाउने हुन् कसले कस्ता पुरस्कारहरू पाउने हुन् यतिखेर यो छुच्ची सासू टेली सिरियलको 25औं रजत जयन्ती कार्यक्रममा सम्मान कार्यक्रम अगाडि बढ्छ यतिखेर प्रदीप सिंह थापाज्यूबाट धन्यवाद फेरि पनि राजकुमार सरलाई यो सम्मान भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ भागवतमा धेरै प्रोग्रामहरू चलाउँछु अनि त्यहाँ चाहिँ 1 लाख हाल्नेले अलि ठुलो सम्मान 50,000 हाल्नेले अलि ठिकैको सम्मान 5,000 हाल्नेले ठिकैको 1,000 हाल्नेले प्रमाणपत्र खाली होइन तर कहिलेकाहीँ के हुन्छ भने चाहेर पनि दानवीरले दान गर्न खोज्दै पनि उनले सकेको हुँदैन अब मैले पहिलो सम्मान अगाडि बढाउनु भएको छु हाम्रो टाइटल यानि छुच्ची सासूका रूपमा यहाँको अत्याधिक मन जित्न सफल अनिता श्रेष्ठ जो मान्छे एकदमै साधारण हुनुहुन्छ तर यहाँले छुच्ची बनाइदिनु भएको छ हाम्रो सिरियल मार्फत र अनिता श्रेष्ठलाई अब हामी सम्मान गर्न गइरहेका छौँ अनिता श्रेष्ठज्यू स्टेजमा आउनु होला रविन्द्र भाइ त्यो मायाको छु कहिले पनि विकास भएन यहाँ हाम्रो भाइहरू पनि भयो सुटिङमा पनि त्यही लिनुहुन्छ दायाँ बस्नुहुन्छ लाइट रिफ्लेक्टर समाउनु चलन छैन सबै हिरोइन र यहाँ पनि त्यही गर्नुहुन्छ यो हाम्रो कार्यक्रम कहिले पनि सोच्दिनु भएन किनकि म तितो बोल्ने मान्छे हो बाहिर गएर गाली गर्नुहोस् मलाई केही लाग्दैन मैले लाइभमा पनि यहाँ देखाइरहेको छु भनि पनि आएको छु यो यथार्थ कुरा हो यहाँ समस्या छ अनिता श्रेष्ठजी हो उहाँलाई मायाको चिनेर सम्मान पत्रबाट हामी सम्मान गर्दैछौँ र 25 भागसम्म उहाँको निरन्तरता भइसकेको छ भने आगामी धेरैभन्दा धेरै भागसम्म उहाँले हामीलाई यसै गरी साथ दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ
मेरो एकदमै आदरणीय दिदी यस 23 मईको टाइटलको आकार छुट्टी सासु अनि श्रेष्ठ र अलिकति अब भराइसी समस्या विभिन्न छ। दिदीले कता कता बेलामा छोडिदिन्छु म तेरो सिरियल खेल्दिनु भन्नुहुन्छ। अलिकति चिन्ता छ दिदीले चाहिँ त्यस्तो चाहिँ लगाउने हुन्छ जस्तो लाग्छ र दिदीको निरन्तरता र स्वास्थ्यको पनि मैले कामना गरेँ। सबै दिदीलाई हाँसी निरोगी देख्न पाउँ मैले यो जानकारी गराउने दिदीलाई धन्यवाद। अब त्यसैले मैले एक नम्बर कलाकार अन्त दिदीलाई मानेको छु र मैले भनिरहेको छु सबै ठाउँमा। आज म यत्रो समय अगाडि भन्छु र 2 नम्बर पनि मैले गर्ने आफूले आफूलाई कहिले पनि राखिनँ। धेरै मलाई फ्यान फलोवर्सले तपाईँ 1 नम्बर होस् सिरियलको त हिरो होस् त हिरो होस् भन्नुहुन्छ। तर मैले मानेको मेरो सिरियलको 2 नम्बर सर्वश्रीलाजी हुनुहुन्छ। उहाँलाई म सम्मान पत्रको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जसरी छुट्टी सासूले टाइटल 8 वर्षदेखि टिभी र त्यही कारणले टिभी त्रिशुलीले जन्माएर उहाँलाई काठमाडौँसम्म ल्याउन सफल भएको छ। उहाँको निरन्तर थुप्रै सिरियलहरूमा सिरियस रोलहरू गर्नुभएको छ र सुस्वास्थ्यको कामना गर्दै आगामी दिनमा पनि निरन्तरताको कामना गर्छु। उहाँले पनि छुट्टी सासूले जस्तै बेला बेलामा म कोही भ्याउँदैन कि अथवा नुवाकोटतिर जान्छु कि जस्तो पनि कुरा गर्नुहुन्छ। हामीलाई आशा छ उहाँले निरन्तर रूपमा हाम्रो यो सिरियलमा अभिनय गर्नुहुनेछ र सम्मान दिने मागेको छु र सम्मान पत्रबाट हामी सम्मान गर्दैछौँ। जोरदार ताली सेवा गर्न। त्यसै गरी वृद्ध कलाकार हुनुहुन्छ होला उहाँ जस्तो लाग्छ। तर उहाँको बानी बेहोरानो केटी लगभग यहाँ अहिले हेर्दाखेरि मैले 70 वर्ष जतिको देखेको छु। 16 चाहिँ हिजो पुग्नु होला, 17 लाग्नु होला। कानमा मुन्द्र लगाएर कट्टु लाएर आउनुहुन्थ्यो सुरुमा हात कट्टु अन्यथा नलिनु होला। तर अहिले जाडो महिना भएर चिटिक्क भएर आउनु भएको छ। नाम पनि उहाँले एकदमै कमाइसक्नु भएको छ सिरियलबाट र एकदमै मेहनती हामीलाई सल्लाह दिने हाम्रो गार्जियन भनेर छुट्टी सासु मात्रै होइन मेरो अन्य सिरियलमा पनि अगाडि बढाउनको लागि साथ दिने मसँग अगाडि कर्ममा पनि सँगै काम गरिरहने कलाकार सँगै बस्ने शक्ति उहाँलाई जोरदार तालीसहित स्टेजमा आमन्त्रण गर्दछु। उहाँ चाहिँ हाम्रो सिरियलकै अग्रज कलाकार तर हेर्दाखेरि सबभन्दा कान्छो। मैले अघि भनिसकेँ उहाँको कामको मुद्दामा कपाल हेरेरै तपाईँले चिन्नुपर्ने हो। त्यति हेरसम्म हुनुहुन्छ मेरो दाइ। जोरदार ताली उहाँलाई सेवा गर्नु। ल दाइलाई यो मायाको छिरो र दाइ अलि अस्वस्थ पनि हुनुहुन्छ भन्नुभएको छ। स्वास्थ्य लाभको कामना गर्दै अहिले दिउँसो सुटिङमा गएर उतापट्टि तातो पानी खाएपछि ठिक हुन्छ भन्ने कामना पनि गर्न चाहन्छु। जसले चाहिँ यो सिरियलमा मान्छेलाई राम्रो बनाउनको लागि मेकअप गर्नुभएको छ मेकअप आर्टिस्टका रूपमा। त्यसै गरी हाम्रो कलाकार पनि हुनुहुन्छ र हाम्रा निर्माताज्यूको परिवार पनि हुनुहुन्छ कल्पना विष्टज्यू। उहाँलाई जोरदार तालीसहित मैले यो सम्मान पत्र र मायाको छिरोको लागि आमन्त्रण गरेँ र अब मैले अर्को सम्मान अगाडि बढाउने क्रममा होला। तर अभिनय गर्न आउनुभयो त्यसपछि हराउनुभयो। पछि अगाडि कर्ममा उहाँ प्रवेश गर्नुभयो र पछि फेरि छुट्टी सासूमा आउनुभयो। मैले रेगुलर रूपमा उहाँसँग काम गरिरहेको छु। खुसी लाग्छ। कहिले ठुस्सो पर्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, हामीलाई साथ सल्लाह र सहयोग दिनुहुन्छ। रश्मि शर्मा जोरदार तालीसहित सम्मानको लागि म रश्मि शर्माज्यूलाई यो मायाको छु र यो सम्मान पत्रले सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु। मैले अघि भने कहिले मुसुक्क हाँस्नुहुन्छ, कहिले एकदमै रिसाउनुहुन्छ। हाम्रो झगडा बेला बेला परिवर्तन हुन्छ सुटिङको क्रममा। रश्मि शर्माज्यू आमन्त्रण गर्न चाहन्छु र त्यसै गरी जामुका ढुङ्गानालाई सम्मान गर्न जाँदैछौँ। उहाँले हाम्रो सिरियलमा बेला बखत भइ पनि आउँदा दुःख सुखमा पनि साथ दिनुभएको छ। हुन त उहाँलाई हामीले गर्नुपर्ने सम्मान अरू पनि थियो, धेरै पनि थियो। तर मैले अघि नै भनिसकेँ मैले सबैलाई एकरूपता र समानता गर्ने क्रममा यहाँ कसैले त्यहाँ बेहुलादेखि सबै मैले त्यसरी लेखेको कारणले अन्यथा नलिदिनु होला र यहाँ सबैलाई मैले समान सम्मान गरेको छु र मन पनि नदुखाउनु होला भन्न चाहन्छु। र जानुका ढुङ्गाना र यहाँको पनि स्वास्थ्यको कामना गर्दै निरन्तर हाम्रो सिरियलमा हुन त उहाँ धेरै यहाँ बस्ने कुरा छैन, विदेशको पनि यात्राको
आइसक्नु भएको कलाकारहरूलाई सम्मान गरौँ। सम्राट रेग्मी, त्यसैगरी आर्यन श्रेष्ठ उहाँ अतिथिका रूपमा आउनु भएको थियो भने सम्राट पनि नव कलाकारको रूपमा आउनु भएको थियो आफ्नो सिरियलमा। सबै आउँदै हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु यो आजको कार्यक्रममा। भने 1 घण्टाको मुभी बनाउनु भएको छ, पोखरा गएर काठमाडौँ आएर। त्यसमा निर्देशन लेखन पहिले नै गरेको छु, चाँडै आउँछ भनिदिनु न है भनेर भन्नुभएको छ। चाँडै आउँदैछ, पक्कै यहाँले हेरिहाल्नुहुन्छ, त्यो जानकारी पनि मैले गराएँ। र हामीले कर्महारा सिरियल जुन 4 एपिसोड गरेका थियौँ त्यसलाई पनि निरन्तर गर्ने सोच बनाएका छौँ। हाम्रा युट्युब दर्शकहरूको साथ सहयोग र माया प्राप्त भएको खण्डमा निरन्तर रूपमा हामीले यसलाई साथ र सहयोग गर्नेछौँ। सविता अधिकारी आइसक्नु भएको छ। बुहारी सासु अलि छुच्ची, बुहारी पनि अलिअलि छुच्ची देखिने। जुन छुच्ची सासुमा मलाई मनपर्ने कलाकारमा हुन त सबैजना मनपर्छ, तर पनि उहाँको अलिकति पृथक अभिनय लाग्छ। उहाँ पनि बेला ठुस्स परेर बस्नु भएको हुन्छ। सुटिङ बेला चाहिँ जस अभिनय राम्रो गर्नुहुन्छ त्यही कुरा खुसी लाग्छ। मलाई दाइ मान्नुहुन्छ, मान्न त सबैले दाइ मान्नुहुन्छ, तर उहाँले चाहिँ मेरै दाइ हो क्या मेरै दाइ भन्नुहुन्छ, धेरै खुसी लाग्छ। सविता अधिकारी जोरदार तालीले सम्मान गर्नु। सविता अधिकारी र यहाँको पनि हामीसँग निरन्तर साथको कामना गर्न चाहन्छु र दीर्घायु सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। र यो 25 भागसम्म यहाँले अभिनय गर्नुभएकोमा धेरै धेरै बधाई। लागि एकदमै सहयोग पुर्याइदिने, मैले लगभग 20 वर्षभन्दा बढी भएछ कला यात्रामा, लगभग 3 दर्जनभन्दा बढी क्यामेराम्यानहरूसँग काम गरेँ, तर त्यसमा पनि मेरो मनमुटुमा बस्न सफल मैले गन्ने मान्ने जुन औँला भने 10वटा हुन्छ, 10वटा औँलाभित्र होइन कि 5वटा औँलाभित्रै गर्न मिल्ने क्यामेराम्यान पवन भुजेल सरलाई अब सम्मान गर्न गएका छौँ। मैले अघि भने त्यति ठुलो सम्मान त हामीले गर्न सकेका छैनौँ, तर जे छ जस्तो छ यसैले यहाँहरूले ठुलो मानिदिनु होला। र हाम्रो छुच्ची सासुको एकदमै मुटुका रूपमा लिन्छु उहाँलाई। हामी त त्यसका अन्य पार्ट्सहरू हौँ र मुटुका रूपमा, किनभने उहाँले पहिलोचोटि सम्मान पाएको हुनाले पनि म धेरै नै खुसी लागेको छ। अब का दिनहरू पनि यसरी नै हामीले राम्रो गर्दै जाउँ, कमी कमजोरीलाई सुधार्दै जाउँ, राम्रो हुँदै जाओस् भन्ने मेरो कामना र सम्पूर्ण टिमलाई धन्यवाद अनि शुभकामना। धन्यवाद पवन सर। मैले निरन्तर लागि पर्नुभएको मेरो नाता गोता पनि पर्नुहुन्छ, त्यही भएर नाता गोतालाई चाहिँ हेला गरे जस्तो भयो। यहाँ पछि गयो भने त्यहाँ लहट्न पनि बेर छैन मलाई थलीतिर जाँदा। उहाँ अलिकति बिरामी भइरहनुहुन्छ बेला बेला सुटिङमा, सबैको दुःख त्यो लाग्छ। सुटिङ गऱ्यो उहाँको रोल एकदम पिकमा जान्छ, अनि अर्को हप्ता मलाई त कोरोना लाग्यो कि के भयो रुवाखोकी लाग्यो भनिदिनुहोस्। अनि मैले सुने कोरोना त पहिलोचोटि 1 चोटि पो लाग्छ, अरूलाई 1 चोटि लाग्छ, तपाईँलाई 7 चोटि लागिसक्यो भने रुवाखोकी नै कोरोना लाग्छ के अरे, मलाई त यही सङ्केत भयो म निस्किन्न भनेर घरबाट मरै ननिस्किने। नाकमा उहाँको बिचरा टिनिसको पनि समस्या रहेछ, पछि अहिले बल्ल पत्ता लाग्यो। नाकमा एकदमै त्यो खोका जस्तो आउने, लास्टको भ्यालो हो, लास्टको मान्छे नै हिरो है, त्यही भएर त्यसलाई अन्य नमानिँदा उहाँलाई छोड्दा तालिसक्नु सम्मान गर्नु। अन्तिम सम्मानका रूपमा हामी उहाँलाई सम्मान गर्न गइरहेछौँ। र अब अन्य सम्मानहरू चाहिँ हाम्रो 25 भागसम्मका सबैको लागि हामीले बनाएका नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष, एकदमै पुरानो चलचित्रका नायक, तपाईँहरू त अब कतिले हेर्नु भएको छ होला, छैन होला, भाग्यरेखा भन्ने फिल्म हेर्नु भएको छ, माया कृति सुपर हिट फिल्म त्यो बेलाको। अब म त केटी थिएँ भने अब तपाईँको होइन कतिपयले हेर्नुभयो होला, कतिपयले हेर्नु भएन होला। मेरो आदरणीय दाइ रविन्द्र दाइलाई आफ्ना शुभकामना भनिराख्दिनु अनुरोध गर्छु। अरूलाई 28 स्थानमा बस्दिनु न। धन्यवाद धेरै धेरै प्रिय भाइ प्रदीप सिंह थापाज्यू। आजको बिसिजी ग्यासमा विशेष अतिथि विमलेश्वर प्रधान जो अहिले हामीसँगै एउटा हाम्रै क्षेत्रमा केही गरौँ भन्ने हिसाबले विशेष किसिमको एउटा टेलिभिजन पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले वास्तवमा सबैभन्दा पहिला यो जुन मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा के भन्यो भने पिजी छु, तिमीलाई थाहा छ
र बिजी भए पनि दाइ कुनै टाइममा आउनुहुन्छ भने मलाई विश्वास छ भनेर उसले मलाई एउटा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गरेको छ। त्यसको लागि म ऊ लगायत सम्पूर्ण छुच्चे शासक टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा मैले कहिले पनि बिर्सिन नहुने र मैले एउटा चलचित्र कर्मी, सञ्चारकर्मी र एउटा भनौँ न आफ्नो शरीर जस्तै सुकै अशक्त अवस्थामा पनि हामी एकदमै बडी बिल्डर, हामी एकदम शक्त अवस्थाका शरीर भएका हामीलाई पनि बिर्साउने हाम्रा प्रिय भाइ जो चलचित्र कर्मी र सञ्चारकर्मी मित्र हाम्रो स्वतन्त्र भाइलाई म हार्दिक एउटा आभार प्रकट गर्छु, सलामी गर्न चाहन्छु। किनभने वास्तवमा हामी एकदमै यस्तो बडी बिल्डर छौँ, हामी यस्तो छौँ उस्तो छौँ, हामीले स्वास्थ्य यस्तो छ भनेर निष्क्रिय भएर बस्नु र उहाँ स्वास्थ्यलाई पनि यहाँ यस ध्यासबाट म एउटा मैले उहाँलाई चाहिँ अभिवादन टक्राएँ र लगायत सम्पूर्ण यहाँ आसीन सम्पूर्ण मित्रहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र अर्को कुरा यो लगान खेलमा कार्यक्रम भन्ने बित्तिकै मैले जहिले पनि अघि उहाँ हाम्रो प्रदीप भाइले भनिहालेँ, म 15-20-22 वर्ष अगाडिदेखि नै म यो लगान खेलको कार्यक्रममा प्रत्येक जोसुकै साथीहरूले बनाउँदाखेरि पनि म आइरहेको छु। यहाँ अहिले केदारजीलाई भयो, भीम ढुङ्गानाजीलाई जुन उसले अहिले स्मरण एउटा संस्कृतिलाई चाहिँ एउटा बचाइराख्ने, देशको कला संस्कृतिलाई बचाइराख्ने धरोहर भने उहाँहरू नै हो। त्यसकारण पनि मैले जहिले पनि लगन खेलमा कार्यक्रम भन्दा प्रदीपले बनाउँदा त्यही होला भनेर म त्यही ढुकेर बस्थेँ। अनि मैले सोचेँ मलाई हतार थियो, तर अहिलेसम्म कुनै कुर्सीहरू राखिसकेका छैन, सबै भर्खर मञ्च बनाउँदैछ भन्ने किसिमको मेरो सोचाइ त्यहाँ आयो। र जो यो कुरा एउटा प्रसङ्गभन्दा बाहिरको हो, तर मैले सम्झिने 1000 भागसम्म पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा के भने प्रदीप सिंह थापा वास्तवमा तपाईँहरूले सही एउटा मान्छेलाई छान्नुभएको छ निर्देशकमा। ऊ कहिले पनि चुप्लाएर बस्ने मान्छे होइन, ऊ कहिले पनि केही न केही गरेर ऊ बहुमुखी प्रतिभावान। अब हुन त मेरो एउटा सिरियल चाहिँ एउटा जागरुक हुनुहुन्छ। र अर्को कुरा के भन्दाखेरि जहिले पनि जब नेपाली चलचित्र कलाकार सङ्घमा जुनसुकै के अरे हाम्रो के अरे साधारण सभा हुन्छ, उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने उहाँले धेरै तपाईँहरू जस्ता साथीभाइहरू धेरैलाई उहाँले आफू जम्मा गरेर तपाईँहरूलाई एउटा सबभन्दा पुरानो 33-34 वर्ष अगाडि नेपाल चलचित्र कलाकार सङ्घ स्थापना भएको छ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, माइकले अहिले भर्खर एउटा यो होटेलको विज्ञापन भयो, त्यसकारण नेपाल चलचित्र कलाकार सङ्घको विज्ञापन म गर्छु। तपाईँहरूलाई हरेक काममा हरेक दुःख सुखमा साथ दिने नेपाल चलचित्र कलाकार सङ्घ हो। आउनुहोस्, तपाईँहरूलाई असहज हुँदैन। प्रदीप सिंह थापा मार्फत आउनुहोस्, किनभने ऊ अत्यन्त क्रियाशील हाम्रो फ्यानको सदस्य हुनुहुन्छ। मैले यो पनि आफ्नो मौकामा प्रचार गरेँ। र अर्को कुरा छुच्ची सासुकै कुरा गर्नुपर्दा मैले अघिदेखि मलाई अलिकति खड्केको, अलिकति अप्ठ्यारो भएको, यो वास्तवमा धेरै पुरानो कुरा। छुच्ची सासु भन्ने बित्तिकै छुच्ची भन्ने नपर्ने अवस्थाको पहिला भयो। किनभने सासु भन्ने बित्तिकै छुच्ची नै हुन्छ। चलचित्र कर्मीकै लागि जन्मेका छौँ र चलचित्र कर्मीको हक हितका लागि अगाडि बढ्छौँ भन्दै फेरि पनि यो छुच्ची सासुको यो सफलताको लागि सबैलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। लगिरहेका छौँ। रविन्द्र खड्का नायक नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्षज्यू समयमा आइपुग्नुभयो। कतिपय प्रमुख अतिथिज्यूहरू आउनुभन्दा एक घन्टा अगाडि म भ्याइन, म आउँदिनँ भन्नुहुन्छ र कार्यक्रम खोल्नुहुन्छ। तर उहाँ कति व्यस्त हुनुहुन्थ्यो, बिहान बेलुका दिउँसो प्रदीप सिंह थापा र छुच्ची सासूको टिमको निमन्त्रणामा समयमा आइदिनु भयो। उहाँले भन्नु भइसकेको छ, चलचित्र कलाकार सङ्घमा यहाँहरू आबद्ध हुनुहोस्, प्रदीप सिंह थापा मार्फत आउनुहोस्। कलाकारहरूलाई परेको सुख दुःखमा हामीले हिजो पनि साथ दिएका थियौँ। हिजो लकडाउन हुँदा कोभिड-19 को महामारीले कतिपय कलाकारहरूलाई अप्ठ्यारो पर्दा कलाकार सङ्घले अहोरात्र खटेर दिन रात नभनी गाडी कुद्न नदिएको समयमा पनि पुगेर विभिन्न सहयोग गरेर कलाकारहरूलाई निकै ठुलो गुण लगाएको हो। र अब आउने दिनहरूमा त्यस्ता समस्याहरू परेको खण्डमा कलाकार सङ्घले कलाकार सङ्घमा आबद्ध भएका कलाकारहरूलाई र कलाकारहरूलाई सहयोग गर्ने नै छ। उहाँले भन्नुभयो, उहाँलाई धेरै धन्यवाद। आजको शोभा बढाइदिनु भयो, आजको कार्यक्रममा आइदिनु भयो। यसै गरी छुच्ची सासूको 50औं भाग, 100औं भाग, 1000औं भागमा पनि आइदिनु हुनको लागि अनुरोध गर्दै यतिखेर भने
यस कार्यक्रममा छुच्ची सासुका निर्माता अनि कलाकार पनि हुनुहुन्छ। हाइट पनि छ, कपाल पनि पाल्नु भएको छ अनि निकै राम्रो पनि हुनुहुन्छ। भोलिपर्सि फिल्म बनाउनु भयो भनेदेखि हिरो आफै खेलिन्छ होला नि होइन। धेरै जसो निर्माताहरूले आफै हिरो खेल्नुहुन्छ। उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मान गर्नको लागि शिखर ह्यान्डिक्राफ्टका रामकुमार गोम्बा र आजका प्रमुख अतिथि नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष नायक श्री रविन्द्र खड्काज्यूलाई अनुरोध गर्छु र उहाँले पाउनुहुने, उहाँले प्राप्त गर्नुहुने यो सम्मान आरबी मिडिया ललितपुर सम्मान पत्र लेखिएको छ। यसमा काभ्रे जिल्ला मण्डन देवपुर नगरपालिका वडा नम्बर 3 मा जन्म भई विगत 11 वर्षदेखि साङ्गीतिक क्षेत्रमा गीत सङ्गीत मार्फत कला क्षेत्रमा प्रवेश गरी 2075-76 बाट अभिनय क्षेत्रमा प्रवेश गर्दै छुच्ची सासुको निर्माता कलाकारका रूपमा चर्चा बटुली समाजमा जनचेतना फैलाउने काम गर्नु भएकोमा आरबी मिडियाका निर्माता कलाकार तपाईँ श्री रामहरि बिसी सिलवालज्यूलाई टेली श्रृङ्खला छुच्ची सासुको 25औं श्रृङ्खला रजत जयन्तीको अवसरमा आयोजित सम्मान कार्यक्रममा यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको आगामी कला यात्रामा उज्जवल भविष्यको कामना गर्दछौँ। उहाँले पाउनुहुने यो सम्मान पत्रमा लेखिएको यी अक्षरहरू हुन्। अब म उहाँलाई शिखर ह्यान्डिक्राफ्टका रामकुमार गोम्बा आजका प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई यो सम्मान दिनको लागि अनुरोध गर्छु र यसमा साइन रहेको छ याङ प्रसाद घिमिरे। वाइपी घिमिरेको नाम आज पुरै पत्ता लाग्यो। याङ प्रसाद सधैँ याङ होइन त, याङ प्रसाद घिमिरे वरिष्ठ पत्रकार, सात भिजन मिडिया। त्यसैगरी रविन्द्र खड्का अध्यक्षज्यू चलचित्र कलाकार सङ्घ प्रमुख अतिथि। त्यसैगरी राजकुमार कुँवर प्रबन्धक सिमली मिडिया ग्रुप। सिमली मिडिया ग्रुपका 1 नम्बर अध्यक्ष चाहिँ प्रदीप सिंह थापा हुनुहुन्छ। यहाँलाई यो कुरा पनि जानकारी गराएँ मैले। र यो सम्मान चाहिँ यतिखेर रामहरि बिसीज्यू छुच्ची सासुका निर्माता कलाकारलाई प्रदान गर्नुको लागि अनुरोध गर्छु। म यतिखेर निर्माता हुन सजिलो छैन। 2-4 भाग निर्माण गरेर टेली चलचित्रहरू बन्द भएका हजारौं छन् बजारमा। तर छुच्ची सासुले 25औं भागको यो रजत जयन्ती मनाउन सफल भएको छ। हजारौं भाग छुच्ची सासु पुगोस् र समाजमा भएका 1-2 जना छुच्ची कार्यक्रम गर्नुहोस्। यसपछि हामी कार्यक्रमको समापनतिर आइपुग्दैछौँ। यतिखेर ललितपुर फुलमती चुनी खेलमा जन्म भई विगत 25 वर्षदेखि निरन्तर रङ्गमञ्च हुँदै टेलिभिजन यात्रामा समर्पित रही दर्जनभन्दा बढी ठुलो पर्दाको चलचित्रमा अभिनय, 4 दर्जनभन्दा बढी टेली श्रृङ्खलामा लेखन तथा निर्देशन तथा 2500 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरी कला क्षेत्रमा छुट्टै पहिचान बनाई हाल अत्यधिक चर्चाको शिखरमा रहेको टेली श्रृङ्खला छुच्ची सासुको लेखक निर्देशकको रूपमा निरन्तर समाजमा जनचेतना फैलाउने कार्य गर्नुका साथै अभिनय मार्फत दर्शकहरूमा छुट्टै छाप छोड्न सफल हुनु भएकोमा तपाईँ श्री प्रदीप सिंह थापाज्यूलाई टेली श्रृङ्खला छुच्ची सासुको 25औं श्रृङ्खला रजत जयन्तीको अवसरमा आयोजित सम्मान कार्यक्रममा यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको आगामी कला यात्रामा उज्जवल भविष्यको कामना गर्दछौँ। रविन्द्र खड्का अध्यक्ष कलाकार चलचित्र कलाकार सङ्घ प्रमुख अतिथि यङ प्रसाद घिमिरे, वाइपी घिमिरे वरिष्ठ पत्रकार, सात भिजन मिडिया, राजकुमार कुँवर प्रबन्धक सिमली मिडिया ग्रुपको तर्फबाट यो छुच्ची सासुका लेखक निर्देशक कलाकार आजका आकर्षक व्यक्तित्व उहाँकै पहलमा भएको यो कार्यक्रममा उहाँलाई धेरै शुभकामना, लाखौँ लाख शुभकामना। निर्माताहरूसँग कलाकारहरूसँग एकछिनमै कुरा मिलाउन सक्नुहुन्छ। उहाँले बिग्रेका कुरा छिनको छिन्नै मिलाउन सक्ने एकदम
यो हजारमुखी प्रतिभा भएका व्यक्ति हुनुहुन्छ उहाँ। यो एकदम उहाँको प्रतिभाको सक्नुभएको छैन। सो आजको दिन एकदमै मलाई चाहिँ राम्रो मलाई चाहिँ समय मैले चाहिँ फेला पारेको छु। यो समयलाई चाहिँ मैले चाहिँ सदुपयोग गर्नको लागि चाहिँ यहाँ चाहन्छु। यो रहेको छ हाम्रो संसार क्रिएसन्स नेपाल तथा संसार अनलाइन टेलिभिजन ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकना ललितपुर। सम्मान पत्र ललितपुर महानगरपालिका वडा नम्बर 22 बहुमती चुनिखेलमा जन्मिनु भएका विगत 3 दशकदेखि निरन्तर सडक नाटक रङ्गमञ्च हुँदै टेलिभिजन यात्रामा समर्पित रही दर्जनौँभन्दा बढी लेखन तथा निर्देशन साथै आफ्नो कुशल अभिनय तथा करिबन 2500-2600 भन्दा बढी म्युजिक भिडियोको निर्देशन गरी कला क्षेत्रमा छुट्टै पहिचान बनाए। हाल का साथै शीर्ष भूमिकामा समेत आफ्नो दखलता प्रस्फुटन गर्दै नेपाली दर्शकहरूको मनमा बस्न सफल हुनुभई निरन्तर रूपमा समाजमा जनचेतना फैलाउने क्रियाकलाप गर्नुका साथै आफ्नो दक्ष अभिनय मार्फत दर्शक सामु आफ्नो बेग्लै आयाम सुम्पन सफल हुनुभएका बहुमुखी प्रतिभाका धनी व्यक्तित्व तपाईँ कलाकार लेखक टेलिश्रृङ्खला छुची सासुको 25औं श्रृङ्खला रजत उत्सवको अवसरमा आयोजित विशेष सम्मान समारोह कार्यक्रममा ससम्मान यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। साथै उहाँको भविष्यको कला यात्रा उज्जवल रहोस् र सुस्वास्थ्य अनि दीर्घायुको मङ्गलमय कामना गर्दछौँ। स्वतन्त्र संसार महर्जन क्रिएटिभ डाइरेक्टर संसार क्रिएसन्स नेपाल संसार अनलाइन टेलिभिजन राजकुमार कोर प्रबन्धक सिमली मिडिया ग्रुप याङ प्रसाद घिमिरे वाइडी घिमिरे म उहाँ पहिलेदेखि हामी सँगै छौँ। वरिष्ठ पत्रकार सार्प भिजन मिडिया रविन्द्र खड्का प्रमुख अतिथि अध्यक्ष नेपाल चलचित्र कलाकार सङ्घ इति सम्मत 2077 11/5 गते बुधबार ललितपुर नेपाल। र यो सम्मान पत्र प्रदान गर्नको लागि मैले चाहिँ यो हाम्रो रविन्द्र दाइलाई म लिन चाहन्छु। यो विशेष अनुरोध गर्न चाहन्छु र सम्मानित हुनुभएका मेरो आदरणीय दाइ आदरणीय गुरु हुनुहुन्छ प्रदीप सिंह थापाज्यूलाई धेरै बधाई दिन चाहन्छु। धेरै धन्यवाद छ हाम्रो संस्थापक प्रभा संसार महर्जन र सम्मान पत्रको प्रदान गरिदिनु चलचित्र कलाकार सङ्घका अध्यक्ष गर्न चाहन्छु र धेरै बढाइदिनु गर्न चाहन्छु हाम्रो परिसरलाई र लगायत सम्पूर्ण छुट्टी शासन टिमका सम्पूर्ण कलाकारहरूलाई पनि म बधाई तथा शुभकामना। छुट्टी शासनको यस समारोहमा जुन छुट्टी शासनले 25औं श्रृङ्खला पुर्याउँदाखेरि हामी गौरवमय भएका छौँ र त्यसै गरी कतिपय दुःख होला कतिपय सुख होला हरेक दुःख सुख पार गर्दै छुट्टी शासन सिरियलले चाहिँ 25औं भागको श्रृङ्खला मनाउन सफल भएको छ। यो हामी आफैमा आफै गौरवमय हुनुपर्दछ। त्यसै गरी ढिला चाँडा जेसुकै अघि पछाडि जुनसुकै टाइममा कला क्षेत्रमा लागे पनि जानुको ढुङ्गामा एकदमै मलाई सहायता गर्दै आउनुभएको व्यक्तित्वलाई पनि सम्झिन चाहे धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रविन्द्र खड्काज्यूलाई मायाको चिनो। रविन्द्र खड्काज्यू र प्रदीप सिंह थापाज्यूमा उस्तै छ, 1-2 दिन तलमाथि जस्तो देखिन्छ जन्मिँदा होइन। जसो अझै पनि हिरो हुनुहुन्छ, हिरो बनेको हिरो हो नि होइन। यहाँहरू सबैजना जसले क्यामेरा खिच्नुभयो, जो उपस्थित हुनुभयो, जसले प्रत्यक्ष रूपमा छुट्टी सासुलाई सहयोग गर्नुभयो, खेल्नुभयो र अप्रत्यक्ष रूपमा जोडिनुभयो, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। प्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। यो नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ। कलाकारहरूको हक हितको लागि दिन रात नभनी कोभिड-19 नभनी कोरोना भाइरस नभनिकन लागि र
छुच्ची सासूको बारेमा केही नमस्ते। भनिदिनु। अब हाम्रो आज छुच्ची सासू 25 भाग पुगेको छ। यहाँहरूले धेरै माया गरिदिनु भएको छ, हेर्नु भएको छ। विशेष गरी यो सिमली मिडिया मार्फत पनि जुन रिपोर्टिङ गरिदिनु भएको छ, सिमली मिडियामा पनि हामीलाई त देखिरहनु भएको छ यहाँले होइन। छुच्ची सासू आज 25 भाग पुगेको उपलक्ष्यमा तपाईँ जति पनि युट्युबका दर्शकहरू हुनुहुन्छ, सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निर्माताज्यूले अनुरोध गर्न चाहन्छु। सबैलाई मैले चाहिँ धेरै धेरै यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहेँ आजको यो अवसरमा। र विशेष गरी हामीले धेरै ठुलो कार्यक्रम गर्न नसके पनि एउटा सानोतिनो मिलाएर सानो कार्यक्रम गरेका छौँ। आजै हाम्रो सुटिङ छ 25 भागको। त्यसले गर्दा 25 भागको अन्तमा यो कार्यक्रमहरूलाई पनि हामी सम्मिलित गर्नेछौँ। यहाँहरूले माया गर्नुहुनेछ। आगामी दिनमा एउटा समाजमा घटेको विशेष गरी हाम्रो दिदी हुनुहुन्छ, दिदीले बुहारीलाई त्यस्तो गर्नुहुन्छ गर्नु यो जुन छुच्ची सासूमा साँच्चीकै रिलमा गर्नुभएको कुरा रियलमा गर्नुहुन्छ गर्नु माया लाग्छ। कथाले मात्रै त्यस्तो भनेको कथाले त्यस्तो भनेको। तपाईँ छुच्ची हुनुहुन्न? छैन छैन ल पक्कै पनि हाम्रो छुच्ची हुनुहुन्न। हाम्रो यता सरुजी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ उहाँको बुहारी भएर के अरे छोरी भएर अभिनय गर्दा? छोरी भएर अभिनय गर्दा एकदम राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। तर सौतिनी आमा भइकन तपाईँलाई गरेको व्यवहार कहिलेकाहीँ रियल लाइफमा पनि त्यस्तो भयो भने के गर्ने, मरौँ बाँचौँ जस्तो हुँदैन? त्यो त मनमा लागिहाल्छ, तर खालि चिनमा मात्रै भनेर माइन्ड गरिदिएर चित्त बुझाएर होइन। र हाम्रो रामरी सरको बारेमा रामरी सरले पनि भन्नु होला, यो छुच्ची सासूको 25 भाग मनाइरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेछ? अहिलेसम्मका दुःख सङ्घर्षका कुराहरू अहिलेसम्मका दुःख सङ्घर्षको कुरो गर्नुपर्दाखेरि त हरेक कुरोमा कुनै बेला दुःख कुनै बेला सुख त मान्छेको जीवनमा अवश्य पनि आउँछ। त्यसलाई दुःख सुख सामना गरेर नै अहिले हरेक कुरा एक भाग छुच्ची सासू सिरियलले चाहिँ 25औँ भागसम्म मनाउन सक्नु भएको छ। यसमा आफ्नै गौरव लागिरहेको छ मलाई, किनकि सबै कलाकार टिमहरू आइदिनु भएको छ। त्यसै गरी हाम्रो पत्रकारज्यू, त्यसै गरी वरिष्ठ कलाकार सङ्घका अध्यक्षज्यूहरू सबै आउनु भएको छ। त्यसबाट म धेरै नै खुसी छु आजको यो कार्यक्रमलाई चाहिँ। पक्कै पनि हाम्रो रश्मिजीलाई कस्तो लागिरहेछ? जो इन्टेन्स भएदेखि भएको 25 भागसम्म गरिरहेछौँ। यसै गरी होइन 25 भागसम्म नै तपाईँहरूको साथ सहयोग पाइरहेको हुन्छ। हाम्रो साथ सहयोग भन्दा नि कलाकारले साथ सहयोग गर्यो भने फिल्म बन्ने हो होइन। तपाईँहरू सबैले साथ सहयोग गर्नु भने पक्कै पनि जान्छ अगाडि। चाहिन्छ सबैको साथ पाइयोस्, सबै काम गर्न पाइयोस्। त्यसो भन्न चाहनुहुन्छ। अब अहिले विभिन्न अनलाइनबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई आजको यो 24 भागको चाहिँ उपलक्ष्यमा तपाईँले दर्शकहरूलाई भन्न चाहे 25 भागको उपलक्ष्यमा तपाईँले भन्न चाहेका कुराहरू केही छन्? तपाईँलाई के भनौँ जस्तो लागेको कुराहरू? अहिले माया गरिदिनु भएको छ, यसै गरी माया साथ सपोर्ट पाइरहोस् हामी। अनि त दिदीलाई चाहिँ जस्तै कमेन्टहरू भन्नुहुन्छ नि तपाईँले कहिलेकाहीँ आएर मेरो कमेन्ट हटाइदिनु हुन्थ्यो सर, मलाई कस्तो गाली गरेछन् भनेर होइन। अब घर परिवारले हेर्लान्, आफन्तले हेर्लान् होइन। अब सबैमा छुच्ची नै खेल्नु भएको छ प्रायः जस्तो सिरियल, तपाईँका धेरै सिरियलहरूमा होइन। के लाग्छ कहिलेकाहीँ दिक्क लाएर अब खेल्दिनँ जस्तो त्यस्तो महसुस पनि भएको छ? कहिलेकाहीँ त होइन जस्तो अब सरहरूलाई फोन गरेर खेल्दिनँ यो छुच्ची सासू खेल्दिनँ जस्तो पनि लाग्छ क्या। त्यो कमेन्टहरू हेर्दाखेरि होइन, छोराले पनि सुन्नै नसक्ने हेर्नै नसक्ने त्यस्तो गाली खानु, मम्मी तपाईँलाई म कसरी सहन सक्छु, म सहनै सक्दिनँ, के खेल्नु भएको तपाईँले त्यस्तो भन्छ होइन। तर मलाई अनि कता कता हो कि जस्तो लाग्छ क्या, कस्तो सशक्त हुने क्या। भनेपछि अब तपाईँ यसरी छुच्ची खेल्दा खेल्दै भोलि चाहिँ रोना धोना होला, अब मानौँ नर्मल क्यारेक्टर माया गर्ने सासूको अफर आयो भने मेरो स्वभाव नै छुच्चीतिर गइसक्यो जस्तो महसुस भएको छैन तपाईँलाई? त्यो त हुन्छ अहिले हो त्यो हुन्छ नि फिल्मै नआउने क्या। अलिक माया गर भन्दाखेरि रिसाएर माया गर्ने माया अलि सिरियस बनेर खेल्नु भयो भन्दा नि मलाई त रिसै आउने क्या यसरी झनक्कै रिस आउने त्यस्तो हुन्छ होइन। अनि सरुजीको पनि तपाईँ चाहिँ सबै सिरियलमा चाहिँ सिरियस खेलिरहँदा भोलि काहीँ चोथाले खेल्नु पर्ला, काहीँ अलिकति छुच्ची खेल्नु पर्ला, त्यस्तो अभिनय गर्न पर्यो भने सक्छु सक्दिनँ के लाग्छ? अहिलेसम्म परेको छैन होइन। कलाकार भएपछि विनोददेखि लिएर अब हुन्छ नि त छुच्चीमा अब विभिन्न खेल्नुपर्छ, तर कोसिस गर्नु त्यस दर्शकको साथ सपोर्ट अनि माया चाहिँ मलाई चाहिँ भनेपछि तपाईँ चाहिँ जस्तो चुनौती आए पनि म निभाउन सक्छु भन्ने कुरामा लागेको छ तपाईँ। हाम्रो रामरी सरको कुराहरू राखौँ न। अहिलेसम्म 25सम्म भाग आउँदा तपाईँका दुःख आरोह अवरोह उकाली ओह्राली होइन के छ तपाईँका मनका कुराहरू? जुन 1 भागदेखि 25 भागसम्म गर्नको निम्ति अब यही त नि जुन युट्युबरको कुरादेखि लिएर हरेक सहायताको कुरादेखि लिएर हरेक कुरामा पनि दुःख सङ्घर्ष गर्दै 25 भागसम्म त मनाउन सक्नुभयो। कतिपय कलाकारहरूको अब त्यस्तै अब कुनै कुरामा अहिलेसम्म त आइदिनु भएको छ बोलाएर बेलामा, कुनै बेला अब त्यस्तै पऱ्यो भनेदेखि अब नआइदिँदाखेरिको
त्यो खल्लोको महसुसहरू त्यो आफूले पनि सुनिरहेको छु होइन। त्यसै गरी अहिलेसम्म सहायता गर्दै आउनु भएको छ हजुर स्वयं अब प्रदीप सिंह थापा मेरो लेखन निर्देशन गर्दै आउनु भएको छ। हजुरले पनि धेरै नै मलाई सहायता सपोर्टहरू साथहरू सबै दिनुभएको छ, सम्पूर्ण कलाकारहरूले दिनुभएको छ। अहिलेसम्मको लागि म खुसी नै छु अनि भोलिका दिनहरू पनि अब यस्तै गरी सहायता साथ सपोर्टहरू पाइरहँ भन्ने आशा लिएको छु होइन। सबैजनाले यो हाम्रो मात्र होइन, यो हाम्रो पनि हो भन्ने एउटा भावना राखेर उद्देश्य राखेर चाहिँ सबैजनाले त्यो सम्झिदिनु होला। म चाहिँ त्यही हो। अनि हाम्रो कल्पना बहिनीलाई के लागेको छ? जस्तै छुच्ची सासुमा तपाईँले पनि अभिनय गरिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ तपाईँको अभिनय होइन, के भन्न चाहनुहुन्छ आज यो 25औं भागको अवसरमा आएर? मैले चाहिँ सुरु 1देखि नै गरेको छु होइन। 1देखि 5सम्म गरेँ, त्यहाँबाट बिचमा ग्याप भयो लकडाउनले गर्दा। त्योभन्दा पछि आउँदा पनि मलाई एकदम खुसी लागेको छ, किनकि मेहनतसँग होइन अब सुरुमा नजान्दा पनि अहिले आफूमा जस्तो क्यारेक्टर परे पनि गर्न सक्छु र आउँदा दिनमा छुचोमा या नम्रामा त्यो पनि गर्छु भन्ने आफूलाई अलिकति हौसला बढ्या छ। जसरी 25 भाग पुर्याउन सफल भयौँ, आउँदा दिनमा पनि अझै योभन्दा राम्रो गर्दै जानलाई सबै कलाकारहरूले साथ दिनुभयो, सपोर्ट पायो भनेदेखि अझ पनि हामी 100औं भागको यस्तै गरी योभन्दा राम्रोसँग मनाउन सफल हुन सकौँ भन्ने चाहन्छु। अन्तमा सबै हाम्रो जानुको बहिनी भर्खर आएर बस्नु भएको छ यता। अब तपाईँको त रियल हात पनि भाग्छु, अब त्यस्तै भइदियो अब मान्छेहरूको बिमा हुन्छ ठुलो अब बाहिर फिल्महरूमा, अब हाम्रोमा त त्यस्तो हातको बिमा होइन, त्यो पनि भएन होला। आफैले खर्च गर्नु पऱ्यो, दुःख पऱ्यो। अब 15-20 दिन सिरियल पनि छुट्यो 2 भाग होइन, ब्यान्डेज लाएर पनि 1 भाग खेल्नुभयो। के भयो यो? मलाई एकदमै दुःख भयो, यो क्षेत्रमा त धेरै गाह्रो हुँदो रहेछ भन्ने फिल भयो कि होइन? यो मैले काम गर्ने क्रममा यसले चाहिँ माया पनि पाछु दर्शकहरूको, त्यस्तो केही भएको छ? होइन यस्तो खास मैले चाहिँ मेरो इन्ट्रेस्टै आएको एक त जस्तो कलाकारिता क्षेत्रमा त हजुरबाटै मैले क्यामेरा फेस गरेको, हजुर नै मेरो गुरु भने नि हुन्छ। मैले पहिले भनेको थिएँ त्यस्तो भयो कि यो हजुरलाई नखाँदै भाँचेको हात फेरि होइन। मेरो हात चाहिँ खास म के हुन जान्छु, मेरो हात चाहिँ खास रियलै भाँच्यो। कतिजनाले मलाई भन्नुभएको छ साँच्चै भाँच्यो र साँच्चै भाँच्यो भन्नुभएको छ। मेरो हात खास रियलै भाँच्यो। अहिले पनि लाइक म थेरापीमै छु, तैपनि म यो छुच्ची सासमा मलाई यस्तो लत लागिसक्यो कि म बाहिर जाने भनेर, म अहिले यति बाहिर जाने भनेर मान्छे म 50% मेरो माइन्ड चेन्ज हुनेसम्म छ कि म यही छुच्ची सासमा म निरन्तरता दिन्छु, म बाहिर जान्न भन्ने भइसकेको छ। किनभने मलाई एकदम सपोर्ट, एकदम क्यामेरा फेस सुरु गर्दाखेरि पनि मैले यहीँबाट गरेको मलाई चाहिँ एकदम धेरै सपोर्ट भइरहेको छ कि अब म सायद के अरे छुच्ची सासुलाई छोडेर जान त पर्छ जे भए पनि, तर छोडेर जानुपर्दा एकदम धेरै नराम्रो चाहिँ मलाई धेरै नै लाग्छ। म एकदम खुसी छु, सबैजनाहरू मलाई सबै एकदम बहिनी मान्नुहुन्छ, छोरी मान्नुहुन्छ, दाइले आफ्नै बहिनी मान्नुहुन्छ, हाम्रो ब्राह्मण दाइले बहिनी मान्नुहुन्छ, आमा हुनुहुन्छ, मलाई धेरै माया गरिराख्नु भएको छ। त्यही हो, त्यो कारणले मैले हात भाँचेको भने खुसी लाग्यो मलाई। कतिखेर सुटिङ हुन्छ त्यहाँ भनेपछि फेरि हात भाँच्योस् गोडा भाँच्योस् छुच्ची सासु छोडिन्न पक्कै पनि। अब हामी लगभग अन्तमा छौँ। यहाँहरू सबैले जसले यो युट्युब मार्फत हामीलाई हेर्नु भएको छ, 25 भागको यहाँहरू सबैलाई पनि शुभकामना। यहाँहरूको कारणले गर्दा हामीले 25 भाग बनाउन पाछौँ। अझ धेरै लाइक कमेन्ट सेयर गरेर 50 भाग बनाउनतिर र हामीलाई छुच्ची सासु पर्याय हप्तामा 2 पटक ल्याउन उत्साहिदिनु हुन र साथ सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दाइ तपाईँलाई यो सिमली मिडियामा स्वागत छ। जस्तै आज 25औं भागको क्रममा तपाईँ छुच्ची सासुको प्रमुख अतिथिका रूपमा आउनु भएको छ। प्रसङ्ग त त्योसँग पनि अलिकति जोडेर कुरा गरौँ। कस्तो अनुभूति भयो यहाँ आइसकेपछि यो एउटा छुच्ची सासुको टिमलाई भेटेर? टिमलाई भेट्दाखेरि मैले वास्तवमा त्यो छुच्ची सासु मैले हेरेको त होइन, तर यहाँ प्रत्येकको मुखबाट प्रत्येक हेर्ने दर्शकहरू पनि यहाँ भेटेँ मैले। छुच्ची सासु अत्यन्त एउटा लोकप्रिय, एउटा चर्चित र म एउटा चलचित्र कलाकार सङ्घको क्रियाशील सदस्य, एउटा बहुमुखी प्रतिभावान प्रदीप सिंह थापाले चाहिँ एउटा प्रमुख अतिथिको चाहिँ एउटा ग्रहण गर्नको लागि तर यहाँ आएको छुच्ची सासु अत्यन्त लोकप्रिय र चर्चित सिरियल रहेछ र त्यसको सफलताको लागि आज 25 भागको अवसर मैले जुन पाएँ, हजारौँ भागसम्म अगाडि बढोस् भन्ने एउटा उहाँ टिमलाई नै रामरी विषय प्रदीप सिंह थापा लगायत सम्पूर्ण छुच्ची सासुको टिमलाई नै मैले हार्दिक बधाई तथा अपार सफलताको लागि म शुभकामना गर्छु। दाइ कलाकार सङ्घको अध्यक्ष भएपछि जस्तै सम्भवतः स्वर्गीय रामकिशोर भगवतीलाई सम्झन चाहे, उहाँ हुनुभएको भए सायद दाइ बाइकमा भएर सपोर्ट गर्नुहुन्थ्यो होला, दाइ नै अध्यक्ष यो कार्यकालमा हुनुहुन्थ्यो। उहाँ भइसकेपछि चुनौतीका रूपमा कलाकार सङ्घको भवन बनाउनेदेखि कलाकारका धेरै माग सम्बोधन गर्नको लागि दाइको उपस्थिति छ। अब दाइलाई के लागिरहेछ? तपाईँको कार्यकाल भएपछि हुन त अब धेरै आलोचना, सबैको राम्रो नराम्रो पक्ष त
हुन्छ नै। अब मैले जन्माएको संस्थामा म फेरि आउँदा यो संस्थाका केही कुराहरू केही त्रुटिहरू सुधार्छु। भवनको तर्फको कुरा त अब हामीले न्युजहरूमा नि हेर्न थालिसक्यौँ सुनिसक्यौँ होइन। के लाग्छ दाइ कलाकार सङ्घले एउटा अर्को फड्को अथवा अर्को पोल्टी फेरिसकेको हो? फेरेको भन्दा पनि फेर्ने क्रममा छ, फेर छ पक्कै पनि। र अब 26 वर्षपछि फेरि म रिपिट भएको छु होइन। मलाई जहाँसम्म लाग्छ मभन्दा अगाडिका पहिलो म भए पनि पछि जुन आए अरू साथीहरूले पनि धेरै प्रयास गर्नुभयो होला यो चलचित्र कर्मीहरूको हकका लागि र सङ्घको भवनको निर्माणका लागि धेरै प्रयास गर्नुभयो होला। तर भाग्यवश यो नेपाल सरकारले चाहिँ मेरो अनुरोध विशेष गरी यो चलचित्र कलाकार सङ्घको यो अनुरोधलाई स्वीकार्नुभयो र एउटा बजेट विनियोजन जुन गर्नुभयो र त्यसलाई हामीलाई हौसला प्रदान भयो। र म भन्दा अगाडिका एउटा अग्रज जसको सपना एउटा रामकेशर बोगटीजी जसले यो सपना लिएर चलचित्र कर्मीहरूको लागि चाहिँ एउटा सङ्घ चाहिँमा चाहिँ एउटा भवन बनाउनुपर्छ भन्ने जुन एउटा उहाँको सपना थियो त्यो सपना पुरा गर्ने सो अवसर मैले पाएँ। एउटा दुःखद निधन उहाँको भयो। वास्तवमा हामीले ठुलो एउटा चोट छ त्यो कहिले पनि त्यो चोट चाहिँ हामीले त्यसलाई पूर्ति गर्न सक्दैनौँ। तर जहाँसम्म लाग्छ यो भवन बनिसकेपछि मैले स्वर्गीय रामकेशर बोगटीको एउटा सपना पूर्ति गर्छु र उहाँको चाहिँ आत्माले शान्ति पाउँछ भन्ने विश्वास लिएको छु। काम गर्दाखेरि वास्तव चुपडाएर बस्ने मान्छेभन्दा काम गर्दै जानेहरूको चाहिँ बयान हुँदैन भने खुट्टा तान्नेले पनि तान्न खोज्छन्। अब राम्रै काम गरेकोलाई पनि एउटा एउटा आरोप आउँछ। त्यो विभिन्न किसिमका चुनौतीहरू त पार गर्दै जानुपर्छ। चुनौतीहरू आइरहेका छन्। मैले त्यसलाई चाहिँ एउटा सजिलै त सहज तरिकाले सबैलाई समेटेर चलचित्र एउटा नेपाली चलचित्र कलाकार सङ्घको मात्र होइन चलचित्र कर्मीहरूकै साथ सहयोगमा चलचित्र विकास बोर्डको सहयोगमा सञ्चार मन्त्रालय नेपाल सरकारको साथ सहयोगमा चाहिँ म अगाडि बढिरहेको छु। जहाँसम्म चाँडैभन्दा चाँडै सपना पुरा हुन्छ। पक्कै पनि त्यो सपना पुरा हुनु भने नेपालका सम्पूर्ण कलाकारहरूको सपना पुरा हुने हो होइन। यसको लागि दाइलाई अग्रिम शुभकामना एवं बधाई दिँदै जुन यो छोटो आफ्नो भाइ राखिदिनु भयो दाइको कलायात्रामा त निरन्तरता चलिरहेकै छ नि होइन कि यो सङ्घको चाहिँ व्यस्तताले गर्दा त्यति समय दिन सक्नु भएको छ? हो वास्तवमा मलाई अफर आएकै छ तर मैले आफ्नो पेसालाई भन्दा पनि यो समाजलाई यो चलचित्र कर्मीको हक हितका लागि अलिकति समय पक्कै पनि दाइको कलायात्रालाई हामी फेरि पनि देख्न पाउनेछौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरो कलाकर्मीको भवन बन्नेतर्फ दाइको ध्यान जाओस् र दाइको कार्यकालमै एउटा राम्रो सपना जुन कलाकारको रामकृष्ण दाइको सपना जाओस् भन्ने कामनासहित दाइलाई यो छोटो समयलाई धन्यवाद। आज सुची सासूको कार्यक्रममा 25औं भागको रजत जयन्तीमा आउनु भएको छ। यो सुची सासूको बारेमा केही शुभकामना के छ हजुरको भनिदिनु पऱ्यो? स्पेसली म धेरै गर्व गर्छु मसँग हुनुहुन्छ हाम्रो दिदी यहाँसँगै हुनुहुन्छ। म स्पेसली म आज कलाकारको नाताले यो चाहिँ सिरियल चाहिँ म रेगुलर हेर्ने मलाई चाहिँ म नियमित दर्शक हुने गर्छु। मलाई खुसी लाग्छ आज 25औं भागसम्म आइपुगेको छ। हजुरहरू मलाई चाहिँ यहाँहरू कति पनि मलाई थाक्नु भएको छैन। अझै गरौँ मलाई 25 भाग होइन 50 भाग 100 भाग 200 भाग 500 भाग पुऱ्याउन उहाँहरू चाहिँ एकदम तम्ताएर हुनुहुन्छ। उहाँलाई हृदयदेखि मलाई चाहिँ बधाई पनि दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। यो मलाई चाहिँ सुची सासूले एउटा समाजमा घटेका समाजको एउटा फ्यामिली कुनै पनि मलाई चाहिँ हाम्रो सामाजिक रूपमा हामीले चाहिँ यो चेतना दिने जुन मलाई चाहिँ प्रकारको यो सिरियलहरू निर्माण गर्नुभएको छ। स्पेसली यसको निर्देशक हाम्रो प्रड्युसर उहाँको एउटा एकदम मेहनतका कारणले गर्दाखेरि यति धेरै मलाई चाहिँ कलाकारहरू जन्मिनु भएको छ। यति धेरै मलाई चाहिँ यो सिरियलमै मलाई चाहिँ एकदम रियल मलाई चाहिँ कलाकार जस्तो देखाउनु भएको छ प्रड्युसरले। सो उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र यो हाम्रो सिरियल अझ उत्तर प्रगति होस् भन्न म चाहिँ संसार टेलिभिजन नेपाल र संसार अनलाइन टिभीको तर्फबाट हजुरहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु।